पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। ओम शांति, ओम शांति, ओम शांति। हामीहरू ईश्वरीय परिवार हौं। ब्राह्मण जीवनमा सबैभन्दा महत्त्वपूर्ण स्थान रहेको, सबैभन्दा महत्त्वपूर्ण धारणा रहेको पवित्रता हो। पवित्रता ब्राह्मण जीवनको सिंगार हो। त यस सिंगारलाई हामीले कसरी धारण गर्ने? धारण गर्ने मुख्य आधार के हो भन्ने कुरा जान्न आवश्यक छ। जबसम्म हामीले यसलाई जान्न सक्दैनौं या यसमा आउने विघ्नलाई हामीले अध्ययन गर्न सक्दैनौं भने यस मार्गमा कई प्रकारको रुकावट आउँछ। त्यस रुकावटलाई सहज तरिकाले पार गर्ने तरिका केही कुराहरू यहाँहरूलाई म बताउन चाहन्छु। बाबाले जो बताउनु भएको छ पवित्रताको विषयमा, संकल्प र सपनामा पनि अपवित्रता नहोस्। संकल्पले इम्प्युरिटी आउँछ भने संकल्प नै हटाउनु आवश्यक छ। जस्तो हामी स्मृति गर्छौं त्यस्तै स्थिति बन्छ। जो स्मृतिले जो स्थिति बन्छ भने स्थितिले वृत्ति बन्छ। वृत्तिले फेरि संस्कार बनाउँछ, एउटा आदत बनाउँछ। जो आदत नै हाम्रो फेरि चरित्र बनाउँछ। अब विचार गर्ने कुरा यो हो, स्मृति हामीले कस्तो गर्ने, संकल्प कस्तो चलाउने, प्योर संकल्प के हो, के हो भन्ने कुरा जान्न आवश्यक छ। जबसम्म हामीले यो कुरा जान्न सक्दैनौं र संकल्प, प्योर संकल्पको स्पष्टीकरण आफूभित्र जबसम्म आउँदैन तबसम्म हामीले धारण पनि गर्न सक्दैनौं। त्यसैले यसमा विशेष अध्ययन, ज्ञानको उचाइ र योगको गहिराई द्वारा मात्र हामी यो कुरा धारण गर्न सक्छौं। त्यसैले बाबाले हामीलाई प्योर संकल्पहरू दिनुभएको छ। त्यसमा सबैभन्दा पहिलो संकल्प भनेको आत्मिक स्मृति, आत्मिक संकल्प, आत्मा देख्ने अभ्यास, आत्मा सम्झेर कुराकानी गर्ने अभ्यास, यो आवश्यक छ। यसको लागि ब्रह्मा बाबाले धेरै गहिरो तपस्या गर्नुभएको थियो। यहाँहरूले पनि धेरै कुरा ब्रह्मा बाबाको विषयमा सुनिसक्नु भएको होला कि बाबाले पूरी दीवार लेखिदिएका थिए। म आत्मा हो, फलना आत्मा हो, यसरी केवल आत्माको
रट लगाएर बाबाले कई दिन लगाइदिएका थिए, सारा डायरी लेखिदिएका थिए, डायरी भरेर राखिदिएका थिए, त्यस्तो गहन तपस्या गरेका थिए। जबसम्म आत्मिक स्थिति हाम्रो बन्दैन तबसम्म कुनै पनि रहस्य कुरा, अज्ञातको रहस्य, परमात्मा रहस्य, ड्रामाको रहस्य, यी कुराहरू खुल्न सक्दैन। त्यो कुराहरूबाट हामी अनजान रहन्छौँ। सबै अलौकिक रहस्य खोल्ने राज भनेको आत्मिक स्मृति हो। जबसम्म आत्मिक स्मृति बन्दैन तबसम्म हामी प्युरिटी धारण गर्न सक्दैनौँ। जो सर्वगुण सम्पन्न भन्ने कुरा बाबाले हामीलाई दिनुभएको छ, ती कुराहरू हामी धारण गर्न सक्दैनौँ। यसैबाट सारा रहस्य खुल्नेवाला छ। त्यसैले आत्मिक स्मृति र आत्मिक अभ्यास, पहिला स्मृति जबसम्म फिलिङमा ल्याउँदैनौ तबसम्म फेरि धारण गर्ने कुरै हुँदैन। फिलिङ जब गति लिन्छ, गतिशील हामी बनाउँछौँ त्यस फिलिङलाई, दिलैदेखि पुरा बुद्धिको एकाग्रद्वारा, तब वृत्ति बन्छ। वृत्ति बन्दै लामो समय अभ्यासी बनेपछि त्यसपछि संस्कार बन्छ, त्यसपछि प्र्याक्टिकल धारण हुन्छ। त्यसैले त्यस कुरालाई धारण गर्नलाई सबैभन्दा पहिलो स्मृति, संकल्प भनेको आत्मिक स्मृति। त्यस्तै गरी अर्को कुरा, अर्को स्मृति, दोस्रो स्मृति भनेको स्वरूपको स्मृति। बाबा बारम्बार हामीलाई बताउनुहुन्छ कि बच्चे अपनी पोजीशन में रहो, अपने सीट में रहो। जब पोजिसनमा रहन्छौँ, हाम्रो आफ्नो सिटमा रहन्छौँ, तब मायाको अपोजिसन हुँदैन, सामना हुँदैन। माया आएर वार गर्न सक्दैन। माया आउने सबै बाटो बन्द हुन्छ। त्यसैले स्वरूपको स्मृति ज्योति स्वरूप हो, दिव्य प्रकाश हो, यो फिलिङ हुनु आवश्यक छ। जबसम्म हामी यो फिलिङमा ल्याउँदैनौ तबसम्म सिटमा पनि बस्न सक्दैनौ। सिटमा नबसेपछि मायाले वार गर्छ। वार जब गर्छ तब फेरि हामी कमजोर महसुस गर्छौं। शक्तिशाली स्थिति बनाउनको लागि यो स्वरूप, आफ्नो स्वरूप स्मृति हुन जरुरी छ। त्यस्तै गरी तेस्रो स्मृति भनेको यो प्योर स्मृति। जस्तो तेस्रो स्मृति आदि स्वरूपको स्मृति। हामी बाबाको बच्चा हौं, त्यसैले आदि स्वरूपको स्मृतिमा राख्नु अति आवश्यक छ। जस्तो म इष्टदेव हो, पूर्वज हो, यो सारा संसार मेरो आफ्नो परिवार हो। यो स्मृति प्र्याक्टिकल जब गतिशील हुन्छ माइन्डमा, तब त्यो भावना जागृत हुन्छ, विश्वको मैले सेवा गर्नु छ, पालना दिनु छ भन्ने एउटा जागृति आउँछ। त्यो जागृत स्थिति गतिशील जब गति लिन्छ तब फेरि प्र्याक्टिकल पूर्वज हो भन्ने आफ्नो जीवनमा धारण हुन्छ। त्यसैले पूर्वजपनको स्मृति अति आवश्यक छ। चौथा परमात्मा स्मृति। परमात्मा स्मृतिको विषयमा त यहाँहरूले सबै जान्नुहुन्छ कि परमात्मा स्मृति भनेको सबै शक्ति, हामीसँग जो पनि शक्ति छ, गुण छ, सबै परमात्मा गुण, परमात्मा शक्ति हो, जो सकारात्मक शक्ति छ।
त्यसैले धारण गर्नलाई उनको स्मृति हुन जरुरी छ। त्यसैले परमात्मासँग सम्बन्ध जोड्नको लागि आत्मिक स्मृतिको आवश्यकता छ। जब आत्मिक स्मृतिबाट आत्मिक स्थिति बन्छ तब परमात्मासँग जोड्न सम्भव हुन्छ। जब परमात्मासँग जोड्छौं तब परमात्मा शक्ति, परमात्मा गुण स्वतः हाम्रो भनौं कि जीवनमा धारण हुन्छ। धारण गर्नलाई सफल हुनेछौं। आत्मिक स्मृतिद्वारा नै हामी परमात्मासँग जोड्न सक्छौं। सारा हाम्रो जीवनको आधार भनेको परमात्मा शक्ति हो। त्यसैले परमात्मा शक्तिको स्मृति, परमात्मा गुणको स्मृति हाम्रो जीवनमा हुनु आवश्यक छ। त्यस्तै गरी पाँचौं स्मृति भनेको सर्व सम्बन्धको स्मृति, सम्बन्धको स्मृति। एक त सम्बन्धको स्मृति, आत्मासँग सम्बन्ध के हो? भाइ-भाइको सम्बन्ध हो। यो प्र्याक्टिकल ल्याउनको लागि सबैभन्दा पहिला यो सम्बन्धको स्मृति, आत्मासँग आत्माको स्मृति, आत्मिक दृष्टि, आत्मासँग बातचित। त्यसपछि जब हामी यो स्थितिमा आउँछौं त्यसपछि परमात्मासँग सर्व सम्बन्ध निभाउन हामी सफल हुनेछौं। कुनै पनि सम्बन्धको यदि कमी छ, हामी कुनै सम्बन्ध निभाउनमा सफल भएका छैनौं, सर्व सम्बन्धमा छैन भने त्यो सम्बन्ध नै परीक्षा भनेर आउनेछ। कुनै न कुनै रूपमा जो माता पिता, गुरु, शिक्षक, सखा, यसरी सर्व सम्बन्ध जो छ त्यो अनुभवी बन्नको लागि सम्बन्धको स्मृति, आत्मा भाइ-भाइको स्मृतिदेखि लिएर सर्व सम्बन्धमा जान आवश्यक छ। त्यस्तै गरी अर्को 6औं स्मृति भनेको संगम युगको स्मृति। यो संगम युग पूरा कल्पमा सबैभन्दा महत्त्वपूर्ण युग हो। यसै युगमा हामी पूरा 5000 वर्षको लागि प्राप्ति गर्छौं। 2500 वर्ष त स्वर्गको, सत्ययुग र त्रेतायुगको हामी राज्य भाग्य भोग्छौं। यो परमात्मा ज्ञानद्वारा परमात्मा मिलन मनाउँछौं। ईश्वरीय परिवार हामीलाई प्राप्त हुन्छ। यो प्राप्तिको युग हो संगम युग। जबसम्म प्राप्तिको युग हो भनेर महसुस गर्दैनौं तबसम्म फेरि यसको लाभ उठाउन सक्दैनौं। त्यसैले संगम युगको महत्त्व जान्न आवश्यक छ। संगम युगको महत्त्व जति हामी स्पष्ट रूपमा जान्दछौं त्यति नै हामी पुरुषार्थ गर्नेछौं। त्यसैले संगम युगको महत्त्वको जान्नको लागि, सबैभन्दा सबै कुरा जान्नको लागि अध्ययन हुन अति आवश्यक छ। अध्ययन, मनन, चिन्तन। जब चिन्तन गर्छौं तब हामी जान्छौं, तब लगन सुरु हुन्छ। लगन फेरि मगन स्थिति जान्छ। मगन पश्चात फेरि अगन। जब हाम्रो पुरुषार्थ अग्निको रूप, तेज रूप धारण हुन्छ तब मात्र हामी जन्म जन्मको विकर्म भस्म गर्न सक्नेछौं। जन्म जन्मको विकर्म भस्म गर्नको लागि यो संगम युगलाई जान्न आवश्यक छ। संगम युगको महत्त्वलाई जान्न आवश्यक छ। त्यसैले संगम युगको स्मृति बनिरहनु पनि आवश्यकता छ। अब 7औं स्मृति वादाको स्मृति, जो हामीले भक्तिमा जन्म जन्म परमात्मासँग, बाबासँग जो वादा भनौं प्रतिज्ञा गरेका थियौं, वादा गरेका थियौं, त्यसको स्मृति। जस्तो कि
यदि बाबा तपाईँ आउनुहुन्छ भने, जब आउनुहुन्छ तब म सर्वस्व सुहा गर्नेछु भनेर कहीँपल्ट वचन दिएका थियौँ भक्तिमा। अब बाबा आएर यही भनिरहनु भएको छ। यो सङ्गम युगमा आएर कहीँ हामीलाई प्रतिज्ञा गराइरहनु भएको छ। हामीले अनेक भक्तिमा पुकार गर्यौं, विषय विकार मिटाऊ प्रभु भनेर पुकार गरेका थियौं। अहिले बाबा आएर भन्नुहुन्छ कि बच्चे पवित्र बनो, विषय विकार छोडो भनेर भनिरहनु भएको छ। यो सङ्गम युगमै हामीले कहीँ प्रतिज्ञा गर्यौं बाबाको अगाडि कि हात उठायौं, कसैलाई दुख दिन नदिने भनेर। त्यो स्मृतिमा आउनु जरुरत छ। मनसा वाचा कर्मना कुनै प्रकारले पनि हामी यदि दुख दिन्छौँ भने त्यो हिसाब किताब बन्छ। त्यसैले वादाको स्मृति, प्रतिज्ञाको स्मृति, हामीले पवित्रताको प्रतिज्ञा लिएका छौँ। के प्रतिज्ञा लियौं भन्ने कुरा हामी जब बिर्सिन्छौँ, बिर्सिएपछि फेरि गल्ती गर्छौँ। एक गल्ती पछि फेरि अर्को गल्ती सहज अझै हुन्छ। गल्तीको लाइन लाग्छ जबसम्म हामी स्मृतिमा राख्दैनौँ। त्यसैले वादाको स्मृति सधैँ बनाएर राख्नु आवश्यक छ। प्रतिज्ञाको स्मृति, बाबालाई हामीले मैले के प्रतिज्ञा गरेँ, के गर्दिन भने, के गर्छु भने सबै कुराको याद हुनु आवश्यक छ। त्यस्तै गरी आठौं स्मृतिमा सोमानको स्मृति। हामी सोमानको अभ्यास गर्छौं। जबसम्म स्मृतिमा आउँदैन तबसम्म अभ्यास पनि हुँदैन। हाम्रो सोमान के हो? मास्टर सर्वशक्तिमान हुँ भनेर अभ्यास गर्छौं। मास्टर ज्ञान सूर्य, मास्टर पवित्रताको सूर्य हो भनेर अभ्यास गर्छौं। अब यो अभ्यास ठिक छ कि छैन भनेर जान्न पनि आवश्यक छ। यदि सोमानको अभ्यास गर्दाखेरि निर्माण चित्त स्थिति बन्छ भनेदेखि सम्झिनुस् कि सोमानको प्रयोग ठिक छ। फेरि त्यसको अपोजिट, सोमानको अभ्यासमा हामी निर्माण छैनौं या अभिमान आउँछ भने सोमानको प्रयोग ठिक छैन। सोमानको स्मृति ठिक छ गरेका छैनौं, अलिबेला भएर गरेका छौं, या त मान्नुस् कि उमङ्ग उत्साह छैन, या ज्यादा बुद्धिको अभिमानले गरेका छौं। यो प्रयोग गर्दाखेरि दुई प्रकारको कुरालाई ध्यान दिनु आवश्यक छ। सोमानको प्रयोग एक त भावनात्मक एकाग्रता हुनु आवश्यक छ र बौद्धिक एकाग्रता, बुद्धिको एकाग्रता, मनको एकाग्रता। जब हामी प्रयोग गर्छौं तब एकुरेट हुन्छ। जहाँ पनि कुनै ठाउँ सकाश दिनुहुन्छ सोमानमा रहेर भनेदेखि सहज सफलता मिल्छ। असफलता मिल्नुको कारण यही हो, यहाँ हामीले प्रयोग कसरी गरिएका छौं। यहाँलाई म भर्खरै अहिले प्र्याक्टिकल अनुभव सुनाउँछु कि छत्तीसगढबाट मलाई फोन आएको थियो 1 महिना पहिला कि बच्चाले पेन्ट खाएर, जो पेन्टिङ गरिन्छ नि, तो पेन्ट खाएर बेहोस भए। डाक्टरले 1 घण्टासम्म हस्पिटलमा कोसिस गरे, होसमा ल्याउन सकेन। त डाक्टरले बताए कि अब उपरवालाकै भरोसा छ। अब जो हामीले गर्न सक्थ्यौं गर्यौं। त्यसपछि मलाई फोन आयो कि भाइजी यस्तो यस्तो समस्या छ, के गर्ने। त्यसपछि मैले योगदान गर्नुस् भनेर भन्नु उहाँले। मैले 5 मिनेट बाबाको कमरामा गएर यो बाबालाई बताएँ र 5 मिनेट योगदान गरेँ। गरेपछि वापस आएँ। आफ्नो डिपार्टमेन्टमा सेवा थियो। सेवामा आइरहेको थिएँ, त्यतिखेर फेरि फोन आयो
कि बच्चाको होस आयो, बच्चाको आँखा खुलियो भनेर आयो। मतलब बाबा हामीलाई विधिपूर्वक यदि गर्छौं भने बाबा यति ठुलो सफलता दिनुहुन्छ। हामी 1 कदम अघि बढाउँछौं भने बाबा 100 कदम अघि बढाउनुहुन्छ। त्यसैले समानको प्रयोग ठिकसँग गर्न आवश्यक छ। त्यस्तै गरी 9वाँ स्मृति, 9वाँ स्मृति पासविद अनर बनने की स्मृति। हामी बाबाको बच्चा हौं, हामी सबैले पासविद अनर बन्नु छ भनेदेखि हरेक परिस्थिति, हरेक समस्यामा पास हुनु आवश्यक छ। कुनै पनि परिस्थिति, समस्या, विघ्न, रुकावट नबनियोस्। परिस्थिति, समस्या उन्नतिको सिँढी बनियोस्। त्यस्तो स्थिति हुनु आवश्यक छ। हरेक परिस्थितिबाट जब हामी पास हुन्छौं तब पासविद अनरको सर्टिफिकेट मिल्नेछ। त्यसैले पासविद अनर भन्ने सदा स्मृतिमा बनाएर राख्नु आवश्यक छ। त्यस्तै गरी 10औं स्मृति समर्पण भावको स्मृति, समर्पणताको स्मृति। यो संसारमा मेरो केही पनि छैन, सबै बाबाको हो। यो संसार मेरो लागि कि जस्तो पूरा डिटेज न्यारा प्यारा स्थिति हुनु आवश्यक छ। जस्तो सबै समर्पण सबै बाबाको हो। धेरै भन्दा धेरै राम्रो योजना पनि बाबाको हो, धेरै राम्रो विचार पनि बाबाको हो। यो सूक्ष्म समर्पणता। यदि समर्पण भाव छ भने कहिले पनि बुद्धिको अभिमान आउँदैन। यदि छैन भने फेरि बुद्धिको अभिमान आउन सक्छ। बुद्धिको अभिमानले फेरि हलचलमा ल्याउँछ। एक अभिमानले कहीं गल्ती, अनेक गल्ती गराउन सक्छ। त्यसैले राम्रो भन्दा राम्रो योजना, विचार या बुद्धि सबै बाबाको हो। हामी अज्ञानमा पनि बाहिर भक्तिवाला पनि बताउँछन् कि सबै परमात्माकै हो। त्यस्तै यो ज्ञान हामी स्पष्ट जान्दछौं। प्र्याक्टिकल हामीले धारण गर्नु छ भनेदेखि समर्पण भाव आफूभित्र जगाउनु आवश्यक छ। जति पनि सफलता छ सबै बाबाको हो। त्यस्तो प्रकारको समर्पणताको आवश्यकता छ। जबकि यो संसार जति पनि वस्तु, वैभव, धन, दौलत जति पनि छ सबै परमात्माको देन हो। भनेदेखि मैले यो त्याग गरेँ भन्ने अभिमान पनि हुनु भएन। त्यागको अभिमान यो पनि हामीलाई हलचलमा ल्याउन सक्छ। सानो सानो कुराले हलचलमा ल्याउन सक्छ। यहाँहरूले पनि सुन्नु भएको होला, म यति धेरै पुरानो हो, सबै अनुभव गरेँ, सबै जाने, सबैलाई जान्दछु भनेर अभिमान प्रकट हुन सक्छ। यति धेरै तपस्या गरेँ, यति धेरै ज्ञानी भएँ, धेरै राम्रो क्लास गराएँ, म जस्तो योगी कोही छैन, म जस्तो सेवाधारी कोही छैन, म जस्तो धारणा मुरत, गुण मुरत कोही छैन। यसरी अभिमान आउन सक्छ। समर्पण भावको कमी भयो भने, समर्पणताको स्मृति भएन भने।
त्यसैले समर्पण भावलाई यथार्थ रूपमा बुझ्नु आवश्यकता छ। त्यस्तै गरी 11औं स्मृतियाँ घर जाने की स्मृति। ब्राह्मण परिवारलाई यो कुरा त सबैलाई थाहा छ, जानु त निश्चित छ। यो समय सबैको लागि आउनेछ, तर जानको लागि तयार कति छ? 18 जनवरीमा बाबा यही एवरेडीको विषयमा बाबा बताउनु भयो। अचानक और एवरेडी, अचानकको परीक्षामा को एवरेडी हुन सफल हुनेछ भन्ने कुरा बाबाले स्पष्ट गराउनु भएको थियो। त्यसैले बाबाले कहीँपल्ट याद दिलाउनु हो, हरेक मुरीलीमा लगभग अब घर जाना है, घर जाना है, बारम्बार बाबा याद दिलाउनुहुन्छ। हामी कति दिलैदेखि स्वीकार गर्छौं त्यो हेर्नु आवश्यक छ। यो संसार केही दिनको लागि हो भन्ने स्मृति कति आउँछ? कति हामी संसारसँग अनासक्त भएका छौं? कति संसारको आकर्षणबाट डिटेच छौं? त्यो चेक गर्नु आवश्यकता छ। यसै 18 जनवरीको मुरलीमा बाबा भन्नुहुँदै थियो कि बच्चे पूरा बेहद को वैराग वृत्ति है, चेक करो। यो चेक गर्न अति आवश्यक छ। आफूले आफूलाई चेक गर्ने, अरु कसैलाई होइन। हामी जो अध्ययन गर्छौं, पढ्छौं, त्यो आफ्नो लागि, स्वोन्नतिको लागि पढ्न आवश्यक छ। अरूलाई सुनाउनको लागि पढ्नेहरू त धेरै छन्, तर आफ्नो स्वोन्नतिको लागि हामी कति पुरुषार्थ गर्छौं, कति अध्ययन गर्छौं? जब हामी आफ्नो लागि गर्छौं भने आफ्नो उन्नति अवश्य हुन्छ। आफ्नो उन्नति यदि सो उन्नति हुँदैछ भने अरूको उन्नति त स्वतः हुनु छ। योग्य व्यक्ति कहिले पनि छिप्न सक्दैन। त्यसैले पासविद अनर बन्ने असरी घर जाने स्मृति हुनु आवश्यक छ। यो संसार यस्तो लागोस् कि यो संसारको हामी केही दिनको मेहमान हौ। अब केही समय हामी जानु छ, त्यो समय धेरै नजदिक आएको छ। सबैले महसुस गरिरहेका छन्। संसारको स्थिति देखेर पनि र आफ्नो स्थिति देखेर पनि संसारको अभाव, संसारको परिस्थिति दिन प्रतिदिन बढ्नु छ। त्यसैले संसारको आकर्षणबाट हामी त्यति नै डिटेच हुँदै जानु छ। किनकि अन्तमा प्रकृति 5 तत्त्वको वार हुनेछ, इविल सोलको वार हुनेछ, भक्तोको वार हुनेछ। ती आत्माहरूलाई हामी के मुक्ति दिन सक्छौं? त्यो योग्यता हामीले धारण गरेका छौं? आफूलाई चेक गरौं र आफ्नो उन्नति गरौं। त्यसैले घर जाने स्मृति हामीले कहिले पनि यो विस्मृति नहोस्। विस्मृति भएरै हामी गल्ती गर्छौं, भुल्छौं, संग्रह गर्न लाग्छौं आवश्यकता भन्दा अधिक। त्यस्तै गरी 12औं स्मृति घरको स्मृति। अब घर जाना है, स्मृति त स्मृतिमा राख्ने जाने तयारीको कुरा भयो। अब घरको स्मृति गर्दा मेरो घर कस्तो छ,
लाल सुनहरी दुनिया छ, निराकारी दुनिया हो। त्यस दुनियाबाट म आएको र फेरि जानु छ। म पवित्र आएको थिएँ, पवित्र भएरै जानु छ। कुनै प्रकारको पनि बोझ लिएर जान सम्भव छैन। पूरा पूरा निर्विकारी भएर जानु छ। निर्विकारी आत्मा नै वहाँ प्रवेश गर्न सक्छ। यसरी चिन्तन, मनन, ज्ञान मन्थन हुनु आवश्यक छ। घरको स्मृति बाबा पनि कई मुरलीमा बाबाले बताउनु भएको छ, शान्ति धामको याद करो, वो तुम्हारा असली घर है भनेर। यो हो घरको स्मृति। यसमा योग कमेन्ट्रीद्वारा पनि गर्न सकिन्छ, कमेन्ट्री बनाउन सकिन्छ, योग गर्ने तरिका नयाँ निकाल्न सकिन्छ। त्यो स्मृति पक्का बन्योस्। घर त्यो हो, यहाँ होइन। यो संसार भनेको 2 दिनको मेला हो, विनाशी दुनिया हो। यो संसारको अन्तिम समय चलिरहेको छ, सबै विनाश हुनु छ। यो संसार विनाशकारी छ। जब विनाशकारी छ भने यसबाट डिटेच हुनु आवश्यक छ। हामी संसारमा कति फसेका छौँ, त्यो आफूलाई चेक गरौँ र चेन्ज गरौँ। त्यस्तै गरी 13औं स्मृति, 13औं स्मृति सत्ययुगको स्मृति। सारा पुरुषार्थ हामी त्यसैको लागि गरिरहेका छौँ। बाबा पनि भन्नुहुन्छ, सुखधामको याद करो, स्वर्गको याद करो, जहाँ तुम्हें जाना है। त स्वर्गको स्मृतिमा वहाँ सबै आत्माहरू सम्पूर्ण रूपमा पावन हुनेछ। सर्वगुण सम्पन्न हुनेछ, 16 कला सम्पूर्ण हुनेछ, सम्पूर्ण निर्विकारी हुनेछ। वहाँ जानको लागि हामीले यसै समय संगम युगमा यी कुराहरू धारण गर्न आवश्यक छ। कि हामी सबै सर्वगुण सम्पन्न बनेका छौँ, सम्पूर्ण निर्विकारी बनेका छौँ? हामी कति तयार छौँ? यसको लागि कति पुरुषार्थ गर्नुपर्छ, तपस्या गर्नुपर्छ। यो कुरा जान्न, चिन्तन मनन गर्न आवश्यक छ। जबसम्म हामी चिन्तन गर्दैनौँ यी विषयमा, तबसम्म फेरि यो कुरालाई हामी जान्न पनि सक्दैनौँ। जब जान्नै सक्दैनौँ भने बाबाले त धेरै सुनाउनु भयो, तर हामीले आजसम्म धारण गर्न सफल भएका छैनौँ। पूर्ण रूपमा केही % धारण गरेका छौँ। बाबा बताउनुहुन्छ कि विनाश तुम्हारे सामने खड़ा है, मौत तुम्हारे सिर में खड़ा है। के हामी देख्छौँ यो? हाम्रो बुद्धिको आँखाले देखेको छ, स्पष्ट देखेको छ कि धुँधुला देखेको छ? यो आफूलाई चेक गरौँ र उन्नतिको बाटोमा अघि बढौँ। त्यस्तै गरी 14औं स्मृति भनेको लक्ष्यको स्मृति। हाम्रो लक्ष्य के हो? अब बाबा भन्नुहुन्छ, जस्तो लक्ष्य राख्छौँ त्यस्तै लक्षण धारण हुन्छ। जब लक्ष्यको विस्मृति हुन्छ, त्यसपछि लक्ष्यको विपरीत चल्छौँ। जब हामी विपरीत चल्छौँ भने धेरै आफ्नो नुकसान गर्छौँ। नुकसान भएपछि फेरि त्यस स्थितिमा पुग्न धेरै समय लाग्नेछ, धेरै कमजोरीहरू आउनेछ।
त्यसैले बाबा बारम्बार भन्नुहुन्छ कि एम अब्जेक्टको सामने रखो, सामने राखेर पुरुषार्थ गर, स्मृतिमा राखेर पुरुषार्थ गर। जब लक्ष्य स्मृतिमा आउँछ तब पुरुषार्थ पनि तेज हुन्छ। त्यसैले लक्ष्यलाई कहिले पनि भुल्ने काम गर्नु हुँदैन, बारम्बार याद दिलाउनु आवश्यक छ। त्यसको लागि हामीले निरन्तर योगी बन्नु छ, ज्ञानको एक एक पोइन्टको धारण गर्नु छ, ज्ञानको रहस्य खोल्नु छ, एक एक रहस्य। आजसम्म त हामीले पहिलो रहस्य नै खोल्न सकेका छैन। बाबा भन्नुहुन्छ देही अभिमानी बनो, इसमें बहुत मेहनत है। देही अभिमानी हामी पूरा बनेका छौं। देही अभिमानीको रहस्य खुलियो, केही समय अभ्यास गर्छौं, फेरि उही देहभान, देह अभिमान यी कुराहरूले आकर्षण गर्छ। त्यसैले लक्ष्यको स्मृति सधैँ बनाएर राख। लक्ष्यको स्मृति सधैँ बनाउनको लागि मुख्य आधार भनेको पढाइ हो। पढाइले मुरली, मुरली भनेको सही गाइडेन्स, एकदम एक्युरेट गाइड हो। मुरली माना, मुरली का हाथ माना बाबा का हाथ। तर काम चलाउ पढाइ होइन। ज्ञानको रहस्य खोल्ने वाला पढाइ। जब हामी मुरली पढ्छौं, बाबा भन्नुहुन्छ मुरली से अतीन्द्रिय सुख को अनुभव, परमात्मा सुख को अनुभव, त्यस स्टेजमा पुग्न आवश्यक छ। मुरली त्यसरी एकाग्रता पूर्वक पढ्न आवश्यक छ। त्यस्तै गरी 15औं स्मृति, स्वराज्यको स्मृति। बाबा भन्नुहुन्छ स्वराज्य अधिकारी ही विश्व राज्य अधिकारी बनेंगे। हाम्रो कर्मेन्द्रिय कहाँ कहाँ कमजोर छ, हामीले कर्मेन्द्रिय जित बन्नु छ। के हामी कर्मेन्द्रिय जित बनेका छौं? स्वराज्य अधिकारी बन्नको लागि कर्मेन्द्रिय पर कन्ट्रोल, यसमा सबैभन्दा जीवा पर कन्ट्रोल। जीव, जिब्रो। के हामीले यो जीव कति रस लिन्छौं, कति डिटेच भएर भोजन गर्छौं, कस्तो प्रकारको भोजन हामीलाई मन पर्छ? के हामी सधैँ सात्विक भोजन खान्छौं? यदि हामी राजसी भोजन खान्छौं भने कहिले पनि कर्मेन्द्रिय जित बन्न सक्दैनौं र पवित्रतालाई कहिले धारण गर्न सक्दैनौं। यो पक्का मान्नुस्। भोजनलाई जान्नु आवश्यक छ। जस्तो अन्न त्यस्तै मन। अन्नको दोष मनमा पूरा पूरा लाग्छ। त्यसैले सात्विक भोजन के हो भन्ने कुरा जान्ने कोसिस गर्नुस्। आफ्नो चिन्तनद्वारा कस्तो भोजन खाँदाखेरि के असर गर्छ मनमा, त्यो अनुभव गर्नुस्। जबसम्म अनुभव गर्नुहुन्न तबसम्म अन्धेरा नै चलिरहन्छौं, हामी अँध्यारोमै रहन्छौं, टेस्टी भोजनकै पछाडि भागिरहन्छौं। तर जति पनि शरीरमा चञ्चलता भए पनि, जति मन भट्के पनि त्यतैतिर भागिरहन्छ। किन यो भोजन जन्म जन्मको आदत छ हामीसँग। त्यस आदतलाई तोड्नु छ भने जागृत हुनु आवश्यक छ।
जबसम्म हामी जागृत हुँदैनौँ तबसम्म कहिले पनि हामी त्यो कुरा धारण गर्न सक्दैनौँ, स्वराज्य अधिकारी बन्न सक्दैनौँ। जब स्वराज्य अधिकारी बन्दैनौँ त विश्व राज्य अधिकारी पनि बन्दैनौँ। आफ्नो साथ आफै धोका दिइरहेका छौँ। आफूलाई चेक गर्नुस्। मानुस बजार जाँदाखेरि के आइसक्रिम खान मन लाग्छ, चकलेट खान मन लाग्छ, बिस्कुट खान मन लाग्छ, त्यसको आवश्यकता के छ? यी कुराहरूमा आज ब्राह्मण परिवार पनि डुब्दै गएका छन्। यसै कारणले गर्दा ज्ञान योग टाढा हुँदै गएका छन्। कतिले ज्ञान छोड्दै गएका छन्। यो अन्तिम समय हो। यो धेरै प्रकारको परिस्थिति आउनेछ। त आफूले चलाउनका लागि सधैँ मर्यादालाई ध्यान दिनु आवश्यक छ। चल स्वराज्य अधिकारी स्थिति के हो भन्ने कुरा जान्न सकिएन, मान्नुस् एकछिनको लागि। तर मर्यादा त बाबाले दिनुभएको छ नि। यो खाने, यो नखाने, यो गर्ने, तो नगर्ने, त्यो मर्यादालाई ध्यान दियो। कुनै कुरा गर्नुभन्दा पहिला बाबाको यो मर्यादा के छ त्यसलाई याद गरौँ। भोजन गर्ने मर्यादा छ, भोजन बनाउने मर्यादा छ, भोजन खाने मर्यादा छ। यहाँसम्म कि पहिला सुरुमा जब ब्रह्मा बाबा थिए त्यस समय कसैको अज्ञानीको दृष्टि पर्यो भने पनि भोजन गर्दैन। धारणामा त्यस्तो मजबुत थियो। ती आत्माहरू यज्ञका फाउन्डेसन। आज यज्ञलाई पुरा विश्वको स्टेजमा लगेर खडा गर्यो। ती आत्माहरूलाई बाबाले निमित्त बनाएर अघि बढाए। त्यसैले स्वराज्य अधिकारी हामी कति बनेका छौँ त्यो कुरा जान्नका लागि हाम्रो कर्मेन्द्रियलाई चेक गरौँ। अब 16औं स्मृतिमा समयको स्मृति। जो आजको यो समय संसारमा कस्तो स्थिति छ, यो समय भनेको धर्म ग्लानीको समय हो। यसै धर्म ग्लानीको समयमा स्वयं भगवान परमात्मा बाबा आएर हामीलाई ज्ञान दिइरहनु भएको छ। ज्ञान दिएर सत्य मार्गमा चल्ने शक्ति दिइरहनु भएको छ र अधर्मलाई विनाश गर्नु भएको छ। हामी भित्रको नराम्रो कुराहरूलाई नष्ट गर्नु भएको छ। यो समय भनेको सर्व प्राप्ति गर्ने समय हो। यो समयको स्मृति एक तर्फबाट विनाशकारी स्थिति छ, एक तर्फबाट प्राप्तिको स्थिति छ। सर्व खजानाको भण्डार खोलेर स्वयं भगवान आउनु भएको छ। सबै प्रकारको वरदान दिइरहनु भएको छ। जस्तो 18 जनवरीको मुरलीमा बाबा स्पष्ट बताइरहनु भएको थियो कि बच्चे ताज तख्त तिलक तुम्हें वरदान दे रहा हूं। बाबा ने वरदान दिया है।
अब ताज भनेको जिम्मेवारीको ताज हो। यस समय हामी जिम्मेवारीको ताज यहाँ जिम्मेवार भएर आफ्नो कर्तव्य बराबर निमित्त भएर निभाउँछौँ, निर्माण भएर निभाउँछौँ भने वहाँ पनि सतीको ताज मिल्नेछ, लक्ष्मीनारायणको ताज मिल्नेछ। तख्त परमात्मा दिल तख्त नसिन बनेका छौँ यहाँ हामी। परमात्मा दिल तख्त मिलेको छ हामीलाई यहाँ। र तिलक हामीलाई सधैँ आत्मिक स्मृतिको तिलक। यो आत्मिक स्मृति भनेको धेरै ठुलो शक्ति हो। यदि आत्मिक स्थितिमा रहनुहुन्छ एकाग्र भएर, संसारको कुनै पनि शक्ति प्रभाव डाल्न सक्दैन। तान्त्रिक, महातान्त्रिक, भूत, महाभूत आज संसारमा यसले हल्लाइरहेको छ। 5 तत्त्व यसले आज संसारलाई हल्लाइरहेको छ। तर आत्मिक स्थितिमा रहने व्यक्तिलाई कहिले पनि यसले प्रभाव डाल्न सक्दैन। त्यसैले समयको स्मृति, यो समय के गर्ने हो, कस्तो समय हो भन्ने कुरा जान्न आवश्यक छ। यो 16 प्रकारको स्मृति भनेको एकदम प्योर स्मृति हो। यो बाबाले दिएको स्मृति जो हामीलाई हामी सम्पूर्ण पवित्रताको प्राप्त गर्न चाहन्छौँ त्यहाँसम्म जाने स्मृति दिनुभएको छ। यस स्मृतिलाई सधैँ याद राखौँ। याद हुँदैन भने लेखेर राखौँ र प्र्याक्टिकल अभ्यास पनि गरौँ, पुरुषार्थ गरौँ। यसलाई धारण गर्ने विशेष समय निकालेर तपस्या गरौँ, तब हामी सफलता पाउनेछौँ, पवित्रतामा अघि बढ्नेछौँ। अब स्मृतिको कुरा यो भयो। अब हाम्रो स्मृति ठिक छ कि छैन भन्ने कुरा सिद्ध कसरी हुन्छ भन्ने कुरा स्मृतिदेखि स्थिति कस्तो बनेको छ। मान्नुस् हामीले अमृत बेला योग गर्यौं। योग कसरी गर्यौं? उमङ्ग उत्साहद्वारा गर्यौं, नशापूर्वक गर्यौं या सुस्त भारी भएर अलबेला रहेर उठ्ने कि नउठ्ने यस्तो स्मृतिद्वारा गर्यौं कि केवल हाजिरी लगाउने काम गर्यौं? चलो अमृत बेले उठ्यो, योग लागोस् नलागो एकछिन बसियो, त्यस्तो प्रकारले कुनै पनि उपलब्धि हुँदैन। हामी प्राप्ति गर्न सक्दैनौं, हामी लक्ष्य प्राप्त गर्न सक्दैनौं। त्यसैले स्थिति स्पष्ट गर्छ कि स्मृति ठिक छ कि छैन। त्यसैले हाम्रो स्थिति योग गरेपछि कस्तो स्थिति हुनु आवश्यक छ भने पहिलो कुरा साक्षी स्थिति, तटस्थ स्थिति। जस्तै परिस्थिति समस्या भए पनि हलचलमा नआउने, अचल अडोल, लाभ हानिको फिकर नगर्ने स्थिति। त्यस स्थितिलाई साक्षी स्थिति, न्यारा प्यारा स्थिति। कुनै पनि परिस्थितिले आकर्षण नगरोस् त्यो स्थिति को नाम हो साक्षी स्थिति। यो साक्षी स्थिति नै सहज आत्मिक स्थिति बनाउन सम्भव छ। यसै मार्गद्वारा साक्षी स्थितिदेखि अगाडिको स्थिति भनेको आत्मिक स्थिति हो। साक्षीको मार्गदेखि नै हामी वहाँ पुग्न सक्छौं।
आत्मिक उडान भर्न सक्छौं। कुनै तुलना, केही तुलना, कसैको तुलना नगर्ने, कसैलाई नहेर्ने, हरेक परिस्थिति, व्यक्ति, समस्यालाई जान्ने, देख्ने र जान्ने, राम्रो नराम्रो भेदभावमा नजाने, त्यो स्थिति हो। साक्षीपनको स्थिति। दोस्रो स्थिति विश्व कल्याणकारी स्थिति। बाबाले हामीलाई जिम्मेवारी दिनुभएको छ। तुम विश्व परिवर्तक हो। इस 18 जनवरीको मुरलीमा यही बाबा बताइरहनु भएको थियो। तुम विश्व परिवर्तक हो। मास्टर सर्वशक्तिमान हो। ये कौन बोल रहे हैं? अलमाइटी अथॉरिटी बोल रहे हैं। यसरी याद दिलाइरहनु भएको थियो। बच्चालाई नशा चढाइरहनु भएको थियो। स्वयं परमात्मा अलमाइटी अथॉरिटी को यो वरदान हो भनेर। स्वयं बाबाले हामीलाई विश्व कल्याणको जिम्मेवारीको ताज लगाइदिनु भएको छ। जब हामी विश्व कल्याणकारी बन्छौं प्र्याक्टिकलमा, तब मात्र विश्वको अधिकारी बन्छौं। त्यसैले हाम्रो स्थिति विश्व कल्याणकारी हुनु आवश्यक छ। ज्ञानी अज्ञानी, राम्रो नराम्रो, कस्तो पनि व्यक्ति होस्, सबैको प्रति शुभ भावना, दृष्टिमा कुनै प्रकारको भेदभाव समाप्त। त्यस्तै गरी अर्को स्थिति, तेस्रो स्थिति विघ्न विनाशक स्थिति, कि हाम्रो स्मृति जो हामीले प्रयोग गरिरहेका छौं, विघ्न समाप्त भइरहेको छ। आज भक्तिमा पनि हाम्रो यादगार गणेशको रूपमा पूजा गर्छन्। विघ्न दूर गर भनेर पुकार गर्छन्। आफ्नो साथ साथ अरूको पनि विघ्न दूर गर्ने, विघ्नलाई समाप्त गर्ने स्थिति भनेको विघ्न विनाशक स्थिति। बाबा कहिलेकाहीँ मुरलीमा बताउनुहुन्छ, कोही रोता हुआ आए, हँसता हुआ जाए। वो स्थिति अब अगाडिको समयमा भक्त आत्माहरू यसरी नै आउनेछ। हामीलाई अवश्य आफ्नो इष्टदेवहरूलाई चिन्नेछन्। साक्षात्कारद्वारा बाबा साक्षात्कार गराउनु हुनेछ। साक्षात्कारको पाठ खुल्नेछ। त्यस समयको लागि हामी योग्य छौं। विघ्न विनाशक स्थिति छ। विघ्न आयो कि विनाश भयो, त्यो स्थिति बनाउनु आवश्यक छ। यदि हामीले त्यो स्थिति बनाएनौं भने भक्त आत्माहरू गाली दिएर जानेछ, हाम्रो स्थितिलाई हलचलमा ल्याउनेछ। त्यसैले विघ्न विनाशक स्थिति धारण गर्नु छ। चौथो स्थिति बेहदको वैराग्य स्थिति। वैराग्यको स्थिति हुनु आवश्यक छ। संसार, देह, देहको दुनियाँ, देहको सम्बन्ध देखि डिटैच, अनासक्त, कोही आकर्षण नहोस्। यदि वैराग्य स्थिति हामीले धारण गरेनौं, स्थिति बनाएनौं भनेदेखि
फेरि कोही न कोही सानोतिनो आकर्षण, सानोतिनो लगावले, सानोतिनो वस्तु वैभवले हामीलाई उल्झाएर राख्नेछ। आज त्यही भइरहेको छ। जति पनि पुरुषार्थहीनता आइरहेको छ, सानो सानो कुराले उल्झाएको छ। सानो कुरा, खाने पिनेको रस खानु मिलिरहेको छ, त्यही पनि इच्छा अनुसार। यो सानो कुरा हो। अगाडि गएर यो स्थिति आउनेछ, खानु पिउनु केही पाउने स्थिति हुने छैन। हामीले त्यो स्थितिमा पास हुनु छ। रियल परीक्षा आउनु बाँकी छ। हाम्रो वैराग्यको स्थिति, बेहदको वैराग्य स्थिति नै हामीलाई सफलताको बाटो देखाउनेछ, सही मार्ग देखाउनेछ। नत्र भने हाम्रो बुद्धि सही मार्ग देख्नेवाला छैन, उल्झ्याउनेछ। त्यसैले वैराग्य स्थिति धारण गर्नु आवश्यक छ। पाँचौं स्थिति, निर्माण और निर्माण स्थिति। एक प्रकारको निर्माण माना बनाउने वाला, बिगड़ी को बनाउने वाला निर्माण। तो स्थिति निर्माण स्थिति हुनु आवश्यक छ। अर्को स्थिति निर्माण लचिला विनम्र स्थिति हुनु आवश्यक छ। यदि कुनै ठाउँ हामी विनम्र हुनु आवश्यकता छ तर हुन सकेनौं भने विघ्न आउनेछ। विघ्न हामीलाई उल्झाउनेछ, भट्काउनेछ। फेरि हामी विघ्न विनाशक बन्न सक्दैनौं। अर्को निर्माण स्थिति, तेस्रो प्रकारको निर्माण माने निर्माण धामको स्थिति। जबसम्म निर्माण धामको स्थिति बाबाले यो बताउनु भएको छ प्र्याक्टिकल कि बच्चे उस निर्माण धामको स्थिति द्वारा इस धरतीमा पनि परम धामको स्थिति बनाऊ। जब हामी निर्माण रहँदैनौं भने कहिले बनाउँछौं? बनाउने समय कहिले आउनेछ? पवित्रतालाई धारण कहिले गर्नेछौं? यी कुराहरूलाई ध्यान दिनु आवश्यक छ। छैठौं स्थिति, छैठौं स्थितिमा महादानी वरदानी स्थिति। हामीले महादानी बन्नु छ, विश्व कल्याणकारी बन्नका लागि वरदानी बन्नु छ। दुखी अशान्त आत्माएं, तड़पती हुई आत्माएं संसारमा करोडौं करोड हुनेछ। शरीर छोडेर पनि हुनेछ, शरीरमा रहेर पनि हुनेछ। हाम्रो ज्वाला स्वरूप योग, ज्वालामुखी योग, बीज रूप योग, पावरफुल योग ती आत्माहरूलाई कल्याण गर्नेछ। त्यसैले यो स्थितिलाई धारण गर्नु आवश्यक छ। महादानी वरदानी स्थिति बनाउनु आवश्यक छ। सातौंमा खुशनुमा स्थिति। बाबा भन्नुहुन्छ खुशी जैसे खोराक नहीं, खुशी धेरै ठूलो शक्ति हो। हामी सधैँ खुश रह्यौं भने मात्रै अरूलाई खुशी बाँड्न सक्छौं। संसारलाई खुशी बाँड बाबा भन्नुहुन्छ। निर्बललाई बल दिएर मान। जो भट्किएको आत्माहरूलाई सुदर्शन चक्रधारीको ज्ञान दिएर चाहिँ कल्याण गर।
यसरी बाबाले हामीलाई सिकाउनु भएको छ। खुशनुमा स्थिति, खुश रहो। तो चलन और चेहरा द्वारा बड़ी बड़ी सेवा हो। हाम्रो चलन र चेहरामा कुनै पनि कसैले पनि कमजोरी देख्न नसकोस्, त्यस्तो प्रकारको खुशी हुन आवश्यक छ। 8औंमा फरिस्ता स्थिति। बाबाले हामीलाई बताउनु भएको छ, ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता, अव्यक्त फरिस्ता। व्यक्त भाव, व्यक्त भावना देखि न्यारा स्थितिलाई नै अव्यक्त भनिन्छ। फरिस्ता माना देहको सम्बन्ध, देहको दुनियाँबाट न्यारा कोही रिश्ता छैन, त्यस स्थितिलाई फरिस्ता स्थिति। यदि हाम्रो स्मृति ठिक छ भने यो स्थिति हामी धारण गर्नेछौँ। यदि यो स्थिति छ भने हामी सहज देवताको स्थितिमा आउनेछौँ, देवताको गुण धारण गर्नेछौँ, पवित्रतालाई धारण गर्नेछौँ। त्यस्तै नवा स्थिति भनेको बीजरूप स्थिति, फुल स्टप। जब चाहे विचारों को ट्राफिकलाई, स्मृति को ट्राफिकलाई फुल स्टप बाबा भन्नुहुन्छ। कोही विवाद भित्र कोही विघ्न नहोस्, कोही बाधा नहोस्, कोही द्वन्द नहोस्, कोही विरोधाभास नहोस्। स्टप, नो प्रॉब्लम, नो टेंशन। तो स्थिति धारण गर्न आवश्यक छ। तो बीजरूप स्थितिद्वारा मात्र हामी धारण गर्नेछौँ। जतिखेर चाहे मन, बुद्धि, संस्कार त्यसको मालिक बन्नको लागि यो बीजरूप स्थिति अति आवश्यक छ। तब हामी आफ्नो उन्नति जस्तो चाहे त्यस्तै हामी सफलता पाउनेछौँ। अब अन्तमा 10औं स्थिति कर्मातीत स्थिति। बाबाले हामीलाई कर्मातीत बन्ने लक्ष्य दिनुभएको छ, त्यसैले कर्मातीत स्थिति चाहियो। कर्मातीत स्थितिमा कर्म कर्तापन द्वारा न्यारा, कर्तापनबाट न्यारा, कर्म बन्धनबाट न्यारा, कर्म र योगको ब्यालेन्स। त्यस स्थितिलाई भनिन्छ कर्मातीत स्थिति। यस संसारमा रहेर हामीले कर्म पनि गर्नु छ भने योग पनि गर्नु छ। कर्मद्वारा गुणों को सेवा, कर्मणा सेवा, दुआओं को भण्डार प्राप्त गर्नु छ। तर अनासक्त भएर, डिटेच रहेर, त्यसको प्रभाव नपरोस्, आकर्षण नगरोस् कर्मले। मैले गरे भन्ने कर्तापन नआओस्, त्यस स्थितिलाई कर्मातीत स्थिति भनिन्छ। तब यी पवित्रता भनेको यति ठुलो कुरा हो, तब हामी धारण गर्न सफल हुनेछौँ, सफलतालाई प्राप्त गर्नेछौँ। त्यसैले यी कुराहरूलाई ध्यानमा राख्दै सधैँ हामी बिजी रहौं। समय धेरै कम छ, धेरै गयो, थोरै रह्यो, अहिले पनि समय छ। बाबा भन्नुहुन्छ कि बच्चे 1 सेकंड को परीक्षा, उसमें पास हो जाओ, पूरा पास हो जाएंगे। 1 सेकंड को पावरफुल योग द्वारा
जन्म जन्मको विकर्म भस्म गर्न सक्छ, कम्बाइन्ड स्वरूपको स्थितिद्वारा जन्म जन्मको विकर्म 1 सेकेन्डमा भस्म गर्न सक्छ। तो योग के हो? त्यस योगको खोज गरौँ, त्यस स्थितिमा पुगौँ, तब हामी सफलता पाउनेछौँ, सफल हुनेछौँ। तब हामी सम्पूर्ण पवित्रतालाई धारण गर्नेछौँ, स्वतः धारण हुनेछ। यति भन्दै आजको यो क्लास पूरा गर्न चाहन्छु। हजुरहरूले यो कुराहरूलाई ध्यान दिँदै अवश्य आफ्नो जीवनलाई अघि बढाउनु हुनेछ भन्ने पूरा आशा राख्दछु। मलाई धेरै खुसी लाग्यो नेपालको भाइ बहिनीहरू साथै दिदीहरू साथै र देश विदेशको भाइ बहिनीहरू पनि जोडेर यसरी आफ्नो स्वोन्नति गर्ने कार्य गरिरहनु भएको रहेछ। मलाई पनि धेरै खुसी, धेरै उमङ्ग आयो कि आज मलाई यसरी लाइभ क्लास गर्नु त्यति इच्छा हुँदैन थियो, तर विनोद भाइले जो सुनाउनु भयो यसरी चलिरहेको छ, भाइ बहिनीहरू धेरै उमङ्ग उत्साहमा आइरहेका छन्, राम्रो पुरुषार्थ गरिरहेका छन् भनेर यसरी सुनाउनु भयो, धेरै खुसी लाग्यो र धेरै धेरै बधाई छ। सधैँ उन्नति गरिरहनुस्, आफ्नो उन्नतिलाई कुनै पनि परिस्थितिले रोक्न नसकोस्। यो संकल्प, दृढ संकल्प राख्नुस् र सधैँ अघि बढ्नुस् भन्दै सबै हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै याद प्यार, ईश्वरीय याद प्यार दिँदै आजको 2 शब्द यही पूरा गर्न चाहन्छु। ओम शान्ति। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित तन के मंदिर में मन की मूर्ति मुस्काई। दीन प्रभु की सबको देने चला ये काफिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। पवित्रता के बल से होगी पावन दुनिया ये सारी। सबका भला हो यही दुआ का दिल में सिलसिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला।
लता का हृदय कुंज में ऐसा पुष्प